सम्भवतः अबको केही समयमै देशकै भ्रष्ट महिलाको ट्याग प्रधानमन्त्री सुशीला कार्कीलाई लाग्ने सम्भावना बलियो बन्दै गएको छ। किनकि केही यस्ता भ्रष्टीकरणका विषयहरू छन् जसबारे सुन्ने र देख्नेहरूलाई लाज भइसक्यो, तर न त प्रधानमन्त्रीको कुनै एक्सन छ न त कुनै रियाक्सन छ। यति सम्मका भ्रष्ट काम र अपराध लुकाउने कार्य यही जेएनजी सरकारमा भएपछि प्रत्येक नेपालीहरू जवाब खोजिरहेका छन्। तर कुत्ते भोके हजार, हात्ती चले बजारकै शैलीमा सरकार चलिरहेको छ। भ्रष्टाचारी शासकको अन्त्य र सुशासनकै लागि भन्दै बनेको सरकारमा यी दृश्यहरू देखिनु आफैमा लज्जास्पद मात्रै होइन, हास्यास्पद नै बनेको छ। तर गल्ती स्वीकार्दै सच्याएर अघि बढ्नुको सट्टा उल्टै बचाउमा उत्रिएर गरिएको हरकतले जेएनजी शहीदको बलिदान खेर गएको आभास हुन थालेको छ। अब यस्ता 4 विषयहरू देखाउँदैछौ जुन कार्य यो सरकारबाट विपनामा त के सपनामा समेत अपेक्षा गरिएको थिएन। नम्बर 1, प्रधानमन्त्रीका स्वकीय सचिवको करतुत, श्रीमतीदेखि परिवारका सदस्यहरूलाई सचिवालयमा नियुक्ति। नम्बर 2, तस्करीमा मुछिएकी महान्यायाधिवक्तालाई उन्मुक्ति, आफ्नै कम्पनीलाई मुद्दा नचलाउने निर्णय गर्दा पनि चुपचाप। नम्बर 3, गृहमन्त्रीले आफ्नै काकालाई डीआईजी बनाउन विशेष दरबन्दी थपेको आरोप बारे मौन। नम्बर 4, पारदर्शिता र सुशासनका लागि बनेको सरकार सम्पत्ति लुकाउन व्यस्त। अब नम्बर 1 बाट चर्चा गरौं। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव हुन् आदर्श कुमार श्रेष्ठ। नेपाल सरकारको सचिव सरहको सेवा सुविधा लिएर भदौ 29 गते नै उनी प्रधानमन्त्रीको प्रमुख स्वकीय बनेका थिए। तर त्यसको 5 दिनमै असोज 2 गते श्रीमती संगीता श्रेष्ठलाई नेपाल सरकारकै सहसचिव स्तरको सेवा सुविधा दिएर स्वकीय सहसचिव बनाए। त्यसपछि क्रमशः अन्य नातागोताका कमला श्रेष्ठ, पुनम श्रेष्ठ र रविना श्रेष्ठ लगायतका साली र भान्जी पर्नेहरूलाई अनधिकृत र नासु सरहको नियुक्ति दिलाए। अहिले आदर्शकै परिवारभित्रबाट 5 जनाको समूह सचिवालयमा भएपछि चर्को आलोचना भइरहेको छ। नहोस् पनि कसरी हजारौं जेएनजीहरू सडकमा उत्रिए, 19 युवाले छाती थापेर गोली खाए, बानेश्वरको सडक रगत लतपतियो, त्यसकै कारण 77 जना मारिए। त्यही रगतको बलिदानीमा बनेको सरकारमा आदर्श जस्ता भ्रष्ट स्वभावका मानिसहरूले परिवारलाई जागिर दिए। यो भन्दा ठूलो कुकर्म अरु के हुन्छ? आदर्श तिनै व्यक्ति हुन् जो सर्वोच्च अदालतको आईटी शाखामा कार्यरत हुँदा मुद्दा फैसला प्रक्रियामा बिचौलियाको काम गर्थे भन्ने आरोप सार्वजनिक भएको छ। कल्याण श्रेष्ठ र सुशीला कार्की नै प्रधान न्यायाधीश भएका बेला पनि मुख्य सहयोगी यिनै थिए भन्ने खुलेको छ। यिनै पात्रलाई च्यापेर प्रमुख स्वकीय बनाउनुका पछाडि के स्वार्थ होला? आदर्शसँग हामीले पटक पटक प्रयास गर्दा पनि सम्पर्क हुन सकेन। तर यस विषयमा सोमबार बिहानै प्रधानमन्त्रीको सचिवालयबाट विज्ञप्ति सार्वजनिक भयो। परिवारका सदस्य हुन् कि होइन अथवा परिवारभित्रैबाट किन नियुक्ति गरियो यसको जवाब दिने भन्दा पनि जातीय थर मिलेकै कारण जबरजस्ती प्रचार गरेको भन्दै करतुत लुकाउने कुतर्क गरिएको छ। आदर्श विश्वासिलो पात्र भएकै कारण उनले नियुक्ति गरेको आशय प्रस्तुत गरिएको छ। तर के यिनकै परिवारका लागि जेएनजीले रगत बगाएर सत्ता बनाएका हुन्? हिजोसम्म कुनै भूमिका नभएका नागरिक हुनुभन्दा राज्यमाथि यिनको योगदान के छ? फलत आदर्श सहित उनको परिवारबाट भर्ती भएकाहरूलाई बर्खास्त गर्नुपर्ने भन्दै जेएनजीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै प्रदर्शन गरेका छन्। मैले स्वकीय सचिवले 5 पटक फोन गरेँ, किन फोन गरेँ? यहाँ नगरेर कहाँ गर्नु त? बाहिर गएर को सुन्ने? त्यही त हो भन्नु त। बाहिर गएर कसले सुन्ने? म 4 घण्टासम्म सडकमा बसेँ, बाहिर गेटमा बसेँ। हाम्रो रगतमा शहीद र घाइतेको रगतमा जो बिचौलिया हुनु भएको छ, तर शहीद हुने साथी भयो, तर हामी घाइतेले छोड्दिनौँ। हाम्रो खुनमा शहीदको घाइतेको खुनमा सरकार बन्ने, हामीलाई भेट्न नदिने कस्तो खाले सरकार हो यो? अहिले चाहिँ भित्र कुरा भयो त। जेएनजीको सरकार 2 मिनेटमा आएर हुन्छ, हामीको सरकार हुन्छ। हाम्रो रगतमाथि होली खेलेर बनेको सरकार हो यो। केपीले आतंककारी भने अहिले प्रधानमन्त्रीले पनि त्यही आतंककारी घोषणा गर्ने त्यही सोचे हो, हामीले भेट्न नमिल्ने हो। रक्षा बम नेतृत्वको जेएनजी फ्रन्टले 5 बुँदे माग राख्दै प्रमुख स्वकीयलाई तत्काल बर्खास्त गर्न माग गरेको छ। परिवारका सदस्य र नातेदारको अनैतिक नियुक्तिलाई तत्काल खारेजी र प्रधानमन्त्री र मन्त्रीका सचिवालयमा को कुन पदमा कार्यरत छन् सबै विवरण वेबसाइटमै सार्वजनिक गर्नुपर्ने माग उनीहरूको छ। जेएनजी मुभमेन्ट नेपालले प्रधानमन्त्रीकै राजीनामा माग गरेको छ। अन्य समूहले समेत उस्तै माग गरेका छन्। सबै समेटेर ल्याएको जेएनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, फलो अफ भयो। त्यसमा चाहिँ एकदमै नराम्रो। नम्बर 2, महान्यायाधिवक्ता सविता भण्डारीको नाम डिम्ब तस्करी जस्तो गम्भीर मामिलामा मुछियो। उनकै शेयर स्वामित्व रहेको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरले कलिलो किशोरीलाई 10,000 को प्रलोभनमा पारी डिम्ब निकालेर 20 लाखसम्ममा बेच्दै आएको सीआईबी अनुसन्धानमा खुल्यो। सीआईबीले डाक्टर स्वस्ति शर्मा सहितलाई पक्राउ गरी 7 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गर्यो।
असोज 30 मा आएर भण्डारीले मुद्दा नचलाउने निर्णय गरिन्। यो हेर्नुहोस्। उनका नाममा यो कम्पनीमा 46 लाख किता शेयर रहेको छ। यहाँ कार्यरत डाक्टर प्रत्युषा बराल महान्याधिवक्ता भण्डारीकी छोरी र सञ्चालक डाक्टर स्वस्ति शर्मा बहिनी हुन्। तर प्रधानमन्त्री सुशीला कार्की यिनै भ्रष्ट र अपराध आरोपीलाई संरक्षण र सुशासनको कुरा गर्दैछिन्। यो आफ्नो मुख कालो बनाउने प्रयास हो। फलत जेनजीले सत्ताच्युत गरी लखेटेकाहरू नै अहिले प्रधानमन्त्रीमाथि अनेक आरोप लगाएर जेनजी आन्दोलनप्रति नै खुच्चिङ गरिरहेका छन्। सुशीला आमा राजीनामा दिनुहोस्। विनम्र अनुरोध छ, आमै राजीनामा दिनुहोस्। तपाईँ जेनजीको प्रतिनिधि होइन, तपाईँ जेनजीको हजुरआमा हो। मेरो आमाभन्दा 1 वर्ष जेठी हुनुहुन्छ, तपाईँ केपी बाबुले 1 वर्ष कान्छी हुनुहुन्छ। त्यही भएर मेरी प्यारी ठुली आमा राजीनामा दिनुहोस्। सर्वदेखि दुला भएर हात गर्न पाइँदैन। संसद पुनर्स्थापना हुन्छ। सुशीला आमै बाहिर। नम्बर 3, गृहमन्त्री ओम प्रकाश अर्यालले आफ्नै काका पर्ने युवराज अर्याललाई डीआईजी बनाउने प्रयोजनका लागि सशस्त्र प्रहरीमा विशेष दरबन्दी सिर्जना गरेको विषय सार्वजनिक भयो। यसअघि एसएसपी सम्म मात्रै दरबन्दी थियो, तर काकालाई डीआईजी बनाउनु पर्ने भएपछि गृहमन्त्रीकै प्रस्तावमा मन्त्री परिषदबाट दरबन्दी सिर्जना गरिएको आरोप छ। तर यसबारे पनि न गृहमन्त्री ओम प्रकाश अर्याल न प्रधानमन्त्री कार्कीले जवाब दिएका छन्। अहिले पत्रकारहरूको निर्मम प्रश्नको सामना गर्नु परेपछि कालो निलो भएर मुख लुकाएर हिँडिरहेका छन्। गृहमन्त्रीजी दुर्गा प्रसाई निकोलस भुसाललाई समात्नुहुन्छ। गुन्डुतिर जाने आँट छ? गुन्डुतिर जाने आँट छ कि छैन गृहमन्त्रीज्यू? नम्बर 4, सबैभन्दा शंकास्पद भूमिका त प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरणमा देखाएका छन्। भ्रष्टाचार निवारण ऐन 2049 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो र परिवारका नाममा रहेको सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। सुशीला कार्कीको नेतृत्वमा सरकार बनेकै 73 दिन भइसक्यो। प्रधानमन्त्री र मन्त्री कसैले पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। जबकि भ्रष्टाचार अन्त्य, सुशासन र पारदर्शिता देखाउनका लागि यो सरकार बनेको हो।